निक्षेपका प्रकार तथा परिचालन। निक्षेप सर्वसाधारण तथा संस्थाहरूले बैंक तथा वित्तीय संस्थामा जम्मा गरेको रकमलाई निक्षेप भनिन्छ। यसरी जम्मा गरेको निक्षेपबाट बैंकले केही लगानी गर्छ भने केही नगदको रूपमा बैंकमै राख्छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार निक्षेप भन्नाले ब्याज वा बिना ब्याज दिने गरी बैंक वा वित्तीय संस्थाको चल्ती बचत वा मुद्दती खातामा ग्राहक मार्फत जम्मा भएको रकम सम्झनुपर्छ र सो शब्दले राष्ट्र बैंकले समय समयमा निर्धारण गरे बमोजिम बैंक वा वित्तीय संस्थाले विभिन्न बैंक वा वित्तीय उपकरणको माध्यमबाट स्वीकार गरेको रकम समेतलाई जनाउँदछ। निक्षेपका प्रकार। चल्ती निक्षेप। चल्ती निक्षेप भन्नाले मागेको बखत जहिले पनि झिक्न पाउने गरी बैंक वा वित्तीय संस्थामा राखिएको रकमलाई बुझिन्छ। चल्ती निक्षेपमा बैंकले ब्याज उपलब्ध गराउँदैन। चल्ती निक्षेप बैंकले चल्ती खाताको माध्यमबाट स्वीकार गर्दछ। यस खातामा सञ्चालन लागत बाहेक अन्य कुनै पनि लागत लाग्दैन। चल्ती खातामा रकम जम्मा तथा खर्च हुने कारोबार उच्च हुने हुँदा बैंक तथा वित्तीय संस्थाहरूले बढी तरलता मौजदार राख्नुपर्ने हुन्छ। विशेषताहरू। यस्तो निक्षेपमा बैंकले ब्याज दिँदैन। चल्ती खातामा जम्मा गरेको रकम मागेको बखत बैंकले भुक्तानी दिन्छ। यस्तो खातामा जम्मा भएको रकम भुक्तानीको लागि बैंकले बढी मात्रामा तरल मौजदार राख्नु पर्दछ। दोस्रोमा छ बचत निक्षेप। बचत निक्षेप भन्नाले बैंक वा वित्तीय संस्थामा बचतको निमित्त राखिएको रकमलाई बुझिन्छ। यस्तो निक्षेपमा बैंकले ब्याज प्रदान गर्दछ। स्थायी आय स्रोत भएका जनसमुदायलाई आफ्नो आम्दानीको केही हिस्सा भविष्यको लागि बचत गराउने यो निक्षेप योजना बैंक तथा वित्तीय संस्थाहरूले प्रयोगमा ल्याएका हुन्छन्। यस्तो निक्षेप बचत खाता मार्फत बैंक तथा वित्तीय संस्थाहरूले स्वीकार गर्दछन्। यस्तो खातामा जुनसुकै रकम जम्मा गर्न सकिए पनि एकै पटक वा एकै दिनमा जतिसुकै रकम निकाल्न नमिल्ने पनि सक्छ। यसमा बैंक तथा वित्तीय संस्थाका आफ्नै नियमहरू हुन्छन्। यसका विशेषताहरू। यस्तो निक्षेपमा बैंकले ब्याज प्रदान गर्दछ। समय सापेक्ष रूपमा ब्याज दर परिवर्तन हुने। बचत खातामा राखिएको रकम एकै पटक वा एकै दिनमा जतिसुकै रकम झिक्न मिल्दैन। तोकिएको रकमभन्दा बढी रकम निश्चित समयमा निकाल्न नमिल्ने र बढी रकम निकाल्नु परेमा बैंकलाई अग्रिम सूचित गर्नुपर्दछ। बैंक तथा वित्तीय संस्था खारेजीको अवस्थामा अन्य निक्षेपको तुलनामा पहिल्यै प्राथमिकता पर्ने। चल्ती खातामा भन्दा कम मात्रामा तरल मौजदात राख्नुपर्दछ। त्यसैगरी तेस्रोमा छ मुद्दती निक्षेप। मुद्दती निक्षेप भन्नाले बैंक तथा वित्तीय संस्थामा निश्चित अवधिसम्म जम्मा रहने गरी राखिएको रकमलाई बुझिन्छ। यस्तो रकम बैंक तथा वित्तीय संस्थाहरूले मुद्दती खाता खोली स्वीकार गर्दछन्। मुद्दती खातामा राखिएको रकम निक्षेपकर्ताले तोकिएको अवधिभन्दा अगाडि झिक्न पाउँदैन। यो रकम राखेको प्रमाण स्वरूप बैंकले निक्षेपकर्तालाई एउटा रसिद वा प्रमाणपत्र उपलब्ध गराउँछ। उक्त रसिद वा प्रमाणपत्र धितो राखी निक्षेपकर्ताले विभिन्न बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन सक्छन्। विशेषताहरू। यस्तो निक्षेपमा अवधि पूरा नभएसम्म रकम झिक्न पाइँदैन। मुद्दती खातामा रकम जम्मा गरेको बैंकले प्रमाणपत्र रसिद उपलब्ध गराउँदछ। यस्तो प्रमाणपत्र रसिद धितो राखी कर्जा लिन सकिन्छ। चल्ती तथा बचत निक्षेपमा जस्तो चेकबाट रकम राख्ने झिक्ने सुविधा हुँदैन। निक्षेपको अवधि अनुसार ब्याज दर फरक हुन्छ। माथि उल्लेखित खाताहरूमा भन्दा बढी ब्याज बैंकले प्रदान गर्दछ। त्यसैगरी चौथो नम्बरमा छ कल निक्षेप। बैंकको माग तथा आवश्यकतालाई ध्यानमा राखी चल्ती निक्षेपकै सुविधाहरू उपलब्ध गराई सामान्य ब्याज समेत उपलब्ध गराउने हाइब्रिड विशेषता सहित संलग्न गरिने निक्षेपलाई कल निक्षेप भनिन्छ। चल्ती निक्षेप र बचत निक्षेपको विशेषता भएको हाइब्रिड निक्षेप नै कल निक्षेप हो। यस्तो निक्षेपमा न्यूनतम तोकिएको रकम अनिवार्य सुविधा सहित सामान्य ब्याज प्रदान गर्ने गरी सङ्कलन गरिने निक्षेप कल निक्षेप हो। प्रतिस्पर्धात्मक बजारमा निक्षेप रकम आफ्नो संस्था
तर्फ आकर्षक गर्ने बैंकहरूले यस्तो निक्षेप सङ्कलन गर्दछन्। विशेषताहरू: चल्ती तथा बचत दुवै निक्षेपको सुविधाको कारण ग्राहक आकर्षण बढी, सामान्य ब्याज पाइने, समय सापेक्ष र आवश्यकताको आधारमा सृजित निक्षेप, ग्राहक र बैंक आपसी समझदारीमा ब्याज दर तथा अन्य सेवा शर्तहरू निर्धारण हुने। निक्षेपको सङ्कलन: बैंक तथा वित्तीय संस्थाहरूले विभिन्न खाताहरूको माध्यमबाट निक्षेप सङ्कलन गर्दछन्। माथि उल्लेख गरिएका 3 खाताहरू चल्ती खाता, बचत खाता तथा मुद्दती खाताको माध्यमबाट निक्षेप सङ्कलन गरिन्छ। सर्वसाधारण तथा विभिन्न सङ्घ संस्था तथा कम्पनीले यी खाताहरूमा विभिन्न उद्देश्यका साथ रकम जम्मा गर्दछन्। निक्षेप सङ्कलन गर्न बैंक तथा वित्तीय संस्थाहरूले आकर्षक ब्याज दर तथा नयाँ स्किमहरू समेत ल्याउने गरेको पाइन्छ। बैंक तथा वित्तीय संस्थाले जति धेरै निक्षेप सङ्कलन गर्न सक्छन् त्यति धेरै रकम लगानी गर्न सकिने हुँदा नाफामा समेत वृद्धि हुन जान्छ। निक्षेप सङ्कलन गर्दा चल्ती खातामा ब्याज पाइँदैन भने मुद्दती खातामा बढी ब्याज प्रदान गरिन्छ। बचत खाताको ब्याज मुद्दती खाताको भन्दा कम हुन्छ। निक्षेप परिचालन: बैंक तथा वित्तीय संस्थाहरूले सङ्कलन गरेको निक्षेपलाई उपयुक्त र मुनाफामूलक ढङ्गले परिचालन गर्नुपर्दछ। बैंक तथा वित्तीय संस्थाहरूले नगदको खरिद बिक्री गर्ने निकाय भएकाले सङ्कलित निक्षेप परिचालन गरी नाफा आर्जन गर्न सक्नुपर्दछ। लगानीकर्ता, कर्मचारी तथा ग्राहक सबैले बैंकबाट उपयुक्त प्रतिफलको आश राखेका हुन्छन्। उच्च मुनाफा आर्जन गर्नका लागि बैंक तथा वित्तीय संस्थाले लाभप्रद लगानी नीति तर्जुमा गरी लागू गर्नुपर्दछ। बैंक तथा वित्तीय संस्थालाई बढी तरलताको आवश्यकता पर्ने हुँदा यस्ता संस्थाले तुरुन्त तरल सम्पत्तिमा परिवर्तन गर्न सकिने र स्थिर ब्याज दर हुने सरकारी बन्डहरूमा लगानी गर्न रुचाउँछन्। बैंक तथा वित्तीय संस्थाले लगानी गर्दा सामान्यतया जोखिम कम भएको, तुरुन्त बिक्री गर्न सकिने, तुलनात्मक रूपमा ब्याज दरमा स्थायित्व भएका सुरक्षणहरूमा लगानी गर्न चाहन्छन्। कतिपय ठूला व्यवसायी प्रतिष्ठानहरूले अल्पकालीन कर्जा लगानीका लागि वित्तीय संस्थाहरूलाई आह्वान गर्दछन्। यस्ता संस्थाहरूमा पनि कुनै बैंक तथा वित्तीय संस्थाहरूले लगानी गर्दछन्। अन्तर्बैङ्क कारोबार पनि निक्षेप परिचालनको लागि राम्रो अवसर हो, जहाँ बैंक तथा वित्तीय संस्थाहरूले एक आपसमा कर्जा लिने दिने काम गरेको पाइन्छ। यस्तो बजारको ब्याज दर खास गरी माग र आपूर्तिमा भर पर्दछ। बैंक तथा वित्तीय संस्थाले बजारमा खास गरी अल्पकालीन 1 वर्ष वा सोभन्दा कम अवधिको तथा दीर्घकालीन 1 वर्ष वा सोभन्दा बढी अवधिको वित्तीय उपकरणहरूमा लगानी गर्न जोड दिन्छन्। यस्ता उपकरणहरूमा लगानी गर्दा बैंक तथा वित्तीय संस्थाहरूले निम्न कुराहरूमा विशेष मनन गरेर मात्र लगानी गर्दछन्: प्रतिफलको आश, करको दायरा, ब्याज दर सम्बन्धी जोखिम, व्यावसायिक जोखिम, तरलता जोखिम, भुक्तानी लिन जोखिम, पूर्व भुक्तानी जोखिम, पूर्व भुक्तानी जोखिम, मुद्रास्फीति सम्बन्धी जोखिम, धरौटी तथा प्लेजिङ व्यवस्था आदि। त्यसैगरी अर्को टपिक छ खाता खोल्दा तथा सञ्चालन गर्दा ध्यान दिनुपर्ने विषयहरू। कुनै पनि ग्राहकले बैंक तथा वित्तीय संस्थामा कारोबार गर्नका लागि उसले खाता खोल्नु अनिवार्य हुन्छ। वास्तवमा खाता खोल्ने कार्यबाट बैंक तथा वित्तीय संस्थाहरूसँग सम्बन्ध प्रारम्भ गरिन्छ। खाता खोलिसकेपछि पनि नियमित रूपमा उक्त खातामा कारोबार गर्दै खाता सञ्चालन गरिरहनुपर्ने हुन्छ। यसरी खाता खोल्दा तथा सञ्चालन गर्दा ध्यान दिनुपर्ने मुख्य कुराहरूलाई देहाय बमोजिम बुदागत गर्न सकिन्छ। खाता खोल्न पाउने ग्राहकको स्पष्ट पहिचान खुल्ने कागजात एवं विवरण बैंकले निजसँग लिने, खाता खोल्नु अगाडि केवाइसी फर्म भराउने, ग्राहकले केवाइसी फर्म भर्दा सही सूचनाहरू मात्र भर्ने, ग्राहकले खोलेको खातामा निजले गर्ने कारोबारहरूको बैंकले नियमित रूपमा निगरानी गर्ने, निगरानीको क्रममा शङ्कास्पद लाग्ने खालका कारोबार भए वित्तीय जानकारी इकाइमा रिपोर्टिङ गर्ने, बैंक खाता मार्फत हुन सक्ने सम्पत्ति शुद्धिकरण तथा सम्बन्धी कार्यहरूबाट सजग रहने, खाता खोल्ने ग्राहकले बैंकलाई उपलब्ध गराउने दस्तखत नमुना अरूले नक्कल गर्न नसक्ने खालको गर्ने,
खाता खोल्दा ग्राहकलाई बैंकले सम्पर्क गर्न सक्ने मोबाइल नम्बर र इमेल, स्थायी तथा अस्थायी ठेगाना आदि सही एवं स्पष्ट रूपमा उपलब्ध गराउने, ठेगाना तथा सम्पर्क टेलिफोन वा मोबाइल नम्बर परिवर्तन भएमा यथाशक्य छिटो बैंकलाई जानकारी गराउने, इच्छाएको व्यक्तिको विवरण स्पष्ट रूपमा उल्लेख गर्ने, बैंक खातासँग सम्बन्धित मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ एवं एटीएम कार्डको पासवर्ड तथा पिन कोड गोप्य राख्ने एवं समय समयमा परिवर्तन गरिरहने, ठुलो रकमको चेक भुक्तानी दिनुअघि बैंकले खाता धनीसँग सम्पर्क गरी निश्चित गरेर मात्र भुक्तानी दिनु आदि। अर्को टपिक छ विभिन्न प्रकारका निक्षेपमा ब्याज दर फरक पर्नुका कारणहरू। विभिन्न प्रकारका निक्षेपहरूमा बैंकले कुनै पनि भुक्तानीको प्रकृतिका कारण राख्नुपर्ने तरलता फरक हुने हुँदा ब्याज दर फरक पर्दछ। चल्ती निक्षेपमा निक्षेपकर्ताले मागेकै बखत रकम भुक्तानी दिनुपर्ने भएकाले अधिक तरलता आवश्यक पर्छ। अधिक तरलताको व्यवस्था गर्नुपर्ने कारण बैंकले उक्त निक्षेप लगानी गरी ब्याज आर्जन गर्न नसक्ने भएकोले यस्तो निक्षेपमा ब्याज प्रदान गरिँदैन। बचत निक्षेपमा निक्षेपकर्ताले मागेको बखत मागे जति रकम भुक्तानी गर्न नपर्ने, सानोतिनो रकम मात्र तत्काल भुक्तानी गर्दा हुने, सम्पूर्ण रकम वा ठूला रकम भुक्तानी दिनुपर्ने अवस्थामा समय लिन सक्ने भएकाले उक्त निक्षेपको ठूलो अंश लगानी गर्न सक्ने भएकाले बचत निक्षेपमा ब्याज प्रदान गरिन्छ। मुद्दती निक्षेपमा बैंकले निक्षेप स्वरूप आएको पूर्ण रकम पूर्ण अवधिसम्म लगानी गर्न सक्दछ, किनकि यस्तो निक्षेपमा निक्षेपकर्तासँगको सम्झौता अवधिसम्म उक्त रकम निक्षेपकर्ताले फिर्ता लिन पाउँदैन। यस्तो निक्षेपमा बैंकले तरलता राख्नु नपर्ने भएकाले पूर्ण रूपमा लगानी गर्न सक्दछ। त्यसकारण मुद्दती निक्षेपमा अन्य निक्षेपभन्दा बढी ब्याज प्राप्त हुन्छ। यसर्थ निक्षेपको प्रकार अनुसार तरलता राख्नुपर्ने र लगानी गर्न पाउने परिणाम हुने अन्तरका कारण विभिन्न प्रकारका निक्षेपहरूमा ब्याज दर फरक पर्न गएको हो। अर्को टपिक छ राष्ट्रिय वाणिज्य बैंकले निक्षेप सङ्कलन गर्ने खाताहरू। चल्ती खाता, बचत खाता, मुद्दती खाता, कर्मयोगी बचत खाता, महालक्ष्मी बचत खाता, छुनामुना बचत खाता, शिक्षक बचत खाता आदि। हस्त, धन्यवाद।